Yeah.
मौलिक नृत्यद्वारा आजको हाम्रो प्रमुख अतिथि अतिथिहरूलाई स्वागत गरिदिनुमा यहाँप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। पहिला पुर्खाको बुढोहरूले गर्दै थिए सर, यसो बुढोहरू बिचमा बुढोहरू पुर्खाको बुढोहरू बितिर गए, मरि गए, यसको संरक्षण हुनु अलिक गाह्रो हुने देखियो र मैले हाम्रो यो पुर्ख्यौली आफ्नो हाम्रो मगर समाजको यो संस्कृतिलाई जोगाउनु पर्छ भनेर मैले अहिलेको यो कलब युवा केटाहरूलाई हौसिला जोसिला दिएर अलिकति आफ्नो यो मौलिक चाहिँ जोगाउने हिसाबले हामीले यो पुर्खेली जोगाइरहेको छौँ। तर हामी चाहिँ अनेको जान्ने होइन सर, हामी त अहिलेलाई सिक्लाइमै छौँ सर। यो आफ्नो पुर्खेली चाहिँ जगाउनै पर्ने रहेछ भन्ने सोचाइले यो जान्ने गर्दैछु सर। कवतालमा तल माथि गरिन्छ के त्यो खास गीत सरस्वती जगाउँछन्। सरस्वती जगाउँदाखेरि यो आफ्नो यो एरियाको कुण्डलको घुमे भाराहरू पनि बढाउँछन्।
त्यसले गर्दाखेरि त्यही लयनमै सरस्वतीबाट झनै त्यस्तो गरी काम नआउने रहेछ। तर सबैलाई आउँदैन कि ज जसको मंस दुःख छ तिनीहरू मात्रै सरस्वतीले कमाउने रहेछन्। त्यो फेरि ज सबैलाई चाहिँ फेरि कमाउँदैन, यो एउटा अनौठी छ सर। त्यो चाहिँ सरस्वतीको गाना हो भन्छन् के अरे, त्यही हुई पुर्खाबाट भनेको। अनि कति लामो हुन्छ यो गीत? यो त यो पुरै गर्ने भने त लामो समय लाग्छ सर। यो पुर्ख्यौलीको सोह्र सोह्रटी सोह्र हाँगा पुरै गर्ने भने त एकदम समय लाग्छ। तर यो त अहिले झलक मात्रै हो। आइती माया पुन हजुर, यो सोह्रटी गाउने भन्छ होइन उहाँहरू? हजुर सोह्रटी हजुर। कति भयो यो गीत गाउनु लागेको? कति वर्ष? छ वर्ष नै जति भयो। छ वर्ष भयो। ए ए, अनि कसरी सिक्नुभयो त्यो गीत गाउनु? हाम्रो बुवा पनि पुर्खुली गाउँमा हिँड्थे। यो सबैले तेरो बाबा हिँडेको हिँड्नुपर्छ भन्ने के अरे, हिँड्ने साथी साथी सिक्यो। अनि कुन कुन अवसरमा यो नाच देखाउनुहुन्छ? यो के अरे, बोलाउँदाखेरि पाहमा गर्छन्, बिहा बर्तन, भूमि पूजा, अनि यो कसै विदेशी पाहुनाहरू आएकोमा स्वागत पनि यही नृत्यले गरिन्छ सर। बिचमा त धेरै हरायो, पुर्खाहरू मरि गए, बिचमा धेरै हरायो, अहिले त अलिअलि सिक्लाइ गर्दैछ, जेमा जागृतै छ। बाट चाहिँ गरेछ, वराबाट मादल कपडाहरू वराले खरिद गरिदिन्छ। हामी आफै समूहले पनि आफै सङ्कलन पनि गरिन्छ। फेरि यस्तो कसैको केही कार्य गऱ्यो भने चाहिँ त्यहाँबाट दान सहयोग दिन्छन् सर। त्यहीले हाम्रो पुर्खेलीको सामग्रीहरू खरिद गरिन्छ। चौतारा पोखरीहरू बनाइयो, अझै पनि हाम्रो क्षेत्रमा त ए मन्दिर शिवलाय मन्दिरमा टोइलेटहरू पनि बनाइयो। अझै पनि हाम्रो विचार छ केही सहयोगहरू गर्ने भन्ने विचारहरू छ। यसरी नाचगान गरेर सङ्कलन भएको पैसालाई सामाजिक क्षेत्रमा लगाउनुहुन्छ? हजुर हजुर।